विपदमा लैङ्गिक समानता र सामाजिक समावेशीकरणका सवालमा सूचनाको पहुँचका लागि हामी सबैको प्रयास कार्यक्रम साझा पहल। नमस्कार, रेडियो कार्यक्रम साझा पहलमा तपाईँलाई हार्दिक स्वागत छ। म सुशीला श्रेष्ठ अनि म लील प्रकाश चन्द। कार्यक्रम साझा पहल महिला, लैङ्गिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति र सीमान्तकृत समुदायमा सूचनाको पहुँच पुर्याउने उद्देश्यले तयार पारिएको कार्यक्रम हो। अहिले कोभिड 19 नियन्त्रणमा आएको जस्तो देखिएको छ, तर यसले महिला तथा सीमान्तकृत वर्गमा आर्थिक, सामाजिक तथा मानसिक रूपमा गहिरो प्रभाव छोडेर गएको छ। कार्यक्रममा हामी कोभिड 19 को प्रभाव, लैङ्गिक समानता र सामाजिक समावेशीकरण जेसीको बारेमा छलफल गर्नेछौँ। लैङ्गिक समानता र सामाजिक समावेशीकरण दृष्टिकोण भन्नाले हामी यस कार्यक्रममा महिला, सीमान्तकृत वर्ग, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, एकल महिला, लैङ्गिक अल्पसंख्यक, विभिन्न प्रकारका हिंसाबाट प्रभावित भएका महिला तथा किशोरी, दीर्घरोगी, गर्भवती तथा सुत्केरीका सवालहरूलाई प्राथमिकता दिनेछौ। सँगै लैङ्गिक हिंसा तथा जातीय विभेद, मानव बेचबिखनबाट प्रभावित भएका व्यक्तिहरू, सामाजिक, आर्थिक तथा नागरिक अधिकारबाट वञ्चित भएका व्यक्तिहरूको भोगाई, उनीहरूका अपेक्षा, पुनरुत्थानका लागि सरकारवालाले के गर्न सक्छन्, विज्ञसँगको परामर्श, साथै सरकारका योजना, लक्षित वर्गको पहुँच र कार्यान्वयनको अवस्था बारे खोजी गर्नेछौ। साथै कोभिड बारे फैलिएका अफवाहहरू, भ्रम र गलत जानकारीलाई सम्बोधन गर्दै विज्ञसँगको सवाल जवाब पनि प्रस्तुत गर्नेछौ र सबैको पहुँचमा आवश्यक सूचना पुर्याउने प्रयत्न गर्नेछौ। युएन उमनको सहयोगमा ल्याक नेपाल र अकुराबको साझेदारीमा उत्पादन गरिएको कार्यक्रम साझा पहल सिआइएन मार्फत सामुदायिक रेडियोबाट देशैभरि cinkhabar.com र मोबाइल एप सिआइएनमा पनि चाहेको बेला तपाईँ विश्वभरि नै सुन्न सक्नुहुन्छ। साथै सिआइएनको फेसबुक पेजमा गएर साङ्केतिक भाषामा हेर्न पनि सक्नुहुनेछ। आजको कार्यक्रम साझा पहलमा हामी नेपालमा पछिल्लो समय कोरोना महामारीको अवस्था, खोप लगाउनेको दर, खोप अभियानमा देखिएका चुनौती, कोरोना र कोरोना खोपबारे फैलिएका भ्रमका स्थिति र कोभिड महामारीलाई प्रतिकार गर्न अपनाउनुपर्ने सुरक्षित उपायहरूका बारेमा छलफल गर्नेछौँ। कार्यक्रम साझा पहलको नवौं भागमा आज हामी नेपालमा पछिल्लो समय कोरोना महामारीको अवस्था, जनस्वास्थ्य मापदण्ड पालनामा नागरिकको चासो, चिन्ता र पालनाको अवस्था, कोभिड विरुद्धको खोप लगाउनेको दर, खोप अभियानमा देखिएका चुनौती, कोभिडको सुईको कारणले उहाँलाई केही असर गर्छ कि भन्ने हिसाबले उहाँहरूको एउटा मनोविज्ञान वैज्ञानिक कारणले पनि त्यो भ्याक्सिन नलगाइदिएको, र अर्को कुरा अपाङ्गता भएका व्यक्तिहरू सहज रूपमा खोप केन्द्रसम्म पुग्न सक्ने अवस्था नभएको कारणले उहाँहरू त्यो सेवा पाउनबाट वञ्चित हुनुहुन्छ। कोरोना खोपबारे फैलिएको भ्रमको स्थिति, भ्रमले महिला, यौनिक तथा अल्पसंख्यक लगायत सीमान्तकृत समुदायमा पारेको प्रभाव, कोभिड महामारीलाई प्रतिकार गर्न अपनाउनु पर्ने सुरक्षित उपायहरू के हुन्? अब पूर्ण मात्रा खोप लगाउन बाँकी व्यक्तिहरूले चाँडो खोप लगाउनु भयो भने त्यो सम्भावित जोखिमहरू बढ्दै गयो, संक्रमण फैलिँदै गयो भने भोलि हुन सक्ने जटिलताहरूलाई हामीले रोक्न सक्छौँ। साथै कोरोना महामारीका बारेमा फैलिएका अफवाहमा विज्ञको जवाफ सहितको विशेष श्रृङ्खला पनि प्रस्तुत गर्नेछौ। आजभन्दा झण्डै 2.5 वर्ष अघिबाट नेपालमा कोरोना महामारी सुरु भएको थियो। कोरोना संक्रमणका कारण हालसम्म नेपालमा 9,79,000 भन्दा बढी मानिस संक्रमित भइसकेका छन्। कोरोनाका कारण 11,952 जनाको मृत्यु भइसकेको छ। तर पछिल्लो समय नेपालमा कोरोना संक्रमण दर निकै न्यून रहेको छ। कार्यक्रम तयार पार्दासम्म दैनिक 5-7 जना मात्रै संक्रमित हुने गरेका छन् भने कोरोनाका कारण हिजो आज मृत्युदर 0 जस्तै छ। तर
पहिलो, दोस्रो र तेस्रो लहरको कोरोना महामारीको सामना गरिसकेको नेपालले अझै अन्य लहरको सामना गर्नुपर्ने जोखिम भने कायमै रहेको जनस्वास्थ्य विज्ञहरूको भनाइ छ। यसका लागि कोरोनाबाट जोगिनको लागि सबैभन्दा प्रभावकारी मानिएको जनस्वास्थ्यका मापदण्ड पालनालाई भने निरन्तरता दिइरहन पर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सरकारले कोरोना संक्रमणबाट जोगिन सबैभन्दा प्रभावकारी उपाय कोभिड विरुद्धको खोपलाई लिएको छ। सोही अनुरूप कोरोना विरुद्धको खोप वितरण पनि भइरहेको छ। हाल लक्षित जनसङ्ख्याको 85% जनसङ्ख्याले पूर्ण मात्रा खोप लगाइसकेका छन् भने 96% जनसङ्ख्याले एक मात्रा खोप लगाएका छन्। अझै 4% जनसङ्ख्याले एक मात्रा पनि खोप लगाएका छैनन्। खोप नलगाउनुको कारणबारे कोरोना विरुद्धको भ्रम र अफवाहलाई मानिएको छ। खोप लगाए स्वास्थ्यमा हानि पुग्ने हल्ला चलेपछि खोप नलगाएको नलगाउनेहरूको भनाइ छ। रूपन्देहीमा लक्षित वर्ग सबैलाई खोप लगाइएको स्वास्थ्य कार्यालय रूपन्देहीले बताएको छ। तर कोरोना खोपबारे फैलिएको भ्रमले खोप अभियानमा चुनौती थपिएको थियो। रूपन्देहीबाट साथी अस्मिना पाण्डेको रिपोर्ट। रूपन्देही बुटुलकी कमला पाण्डे निजी क्षेत्रमा काम गर्नुहुन्छ। निजी क्षेत्रमा काम गर्ने भएका कारण महामारीकै समयमा पनि उहाँ अनिवार्य काममा खटिनुपर्छ। कोरोनाको पहिलो लहरमै उहाँ संक्रमित हुनुभयो, तर कोभिड विरुद्धको खोप लगाउन उहाँलाई खासै मन भएन। कारणबारे उहाँ यसो भन्नुहुन्छ। सुरुमा कोरोना हुँदाखेरि मलाई पनि सामान्य लक्षणहरू देखिएको थियो। कोरोना चेकअप गर्दा कोरोना पोजिटिभ नै भएमा पनि पछि गएर चाहिँ कोरोना सामान्य लाग्न थाल्यो आफैलाई पनि संक्रमित भएपछि पनि, अनि कोरोनाको संख्या कम हुँदै गयो, त्यसो हुँदा खोप लगाएन। कोरोना विरुद्धको खोप लगाए स्वास्थ्यमा अन्य समस्या देखा पर्छ भन्ने भ्रमका कारण उहाँले खोप लगाउनु भएन। तर बुटुवल 3 73 वर्षका नैना कुमारी कुँवरलाई भने खोप लगाउन पाए कोरोनालाई जित्न सहज हुने थियो भन्ने लागेको थियो। डर त म धेरै रोगी हो, क्यान्सरको पनि रोगी हो। एउटा किडनी नै निकाले है, 3 भरतपुर बसेको, 1 काठमाडौँ बसेको भक्तपुर। म कति जस्ता सुईहरू कति यो शरीरले सहन नसक्ने गरी हो कि, क्यान्सरै भनेपछि त्यो ऊ पनि लगाएको, किमो चढाएको, सेकायो 23 किमो 9 त्यसै गर्दा मलाई डर भन्ने केही नै लाग्दै मरेरै बाँचिसके। रूपन्देहीमा करिब 25,000 अपाङ्गता भएका व्यक्ति छन्। कोरोनाको पहिलो लहरमै खोप लगाउने चाहना भए पनि कतिपय खोपको पहुँचमा पुग्न सकेनन् भने कतिपयले खोपको प्रभावकारिता नबुझेर लगाउन नै नमानेको अपाङ्गता भएका अधिकारकर्मी सावित्रा घिमिरे बताउनुहुन्छ। कोभिडको सुईको कारणले उहाँलाई केही असर गर्छ कि भन्ने हिसाबले उहाँहरूको एउटा मनोविज्ञान वैज्ञानिक कारणले पनि त्यो भ्याक्सिन नलगाइदिएको, र अर्को कुरा अपाङ्गता भएका व्यक्तिहरू सहज रूपमा खोप केन्द्रसम्म पुग्न सक्ने अवस्था नभएको कारणले उहाँहरू त्यो सेवा पाउनबाट वञ्चित हुनुहुन्छ। यसको लागि अझै पनि जहाँ जहाँ अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू कोभिड भ्याक्सिनको सुई लगाउनबाट वञ्चित हुनुहुन्छ, उहाँहरूलाई खोजेर उहाँहरूको सम्पर्क गरेर र स्थानीय सरकारले यो उहाँहरूसम्म पुर्याइदिनु पर्ने आवश्यकता छ। रूपन्देहीमा 12 माथिका 837,790 खोप लगाउने लक्ष्य राखिएको थियो, तर लक्ष्यभन्दा बढी 839,561 खोप लगाइएको स्वास्थ्य कार्यालय रूपन्देहीका खोप अधिकृत भेषराज शर्माले बताउनुभयो। पछिल्लो समय कोरोना खोप खोजी खोजी लगाउने भए पनि कोरोना खोपको बारेमा फैलिएको भ्रमका कारण मानिसमा दुविधा भेटिएको उहाँ बताउनुहुन्छ। जब हामीले भ्याक्सिनेसन कार्यक्रम सुरुवात गर्यौँ र सुरुवात गरिसकेपछि कोभिडको कारणबाट मानिसहरूको जुन मृत्यु भएको छ त्यसमा 97% मानिसहरूको मृत्यु खोप नलगाएका मानिसहरूको मृत्यु भएको, र 2% मानिसहरूको मात्रै मृत्यु पहिलो मात्रा लगाएको तर दोस्रो मात्रा नलगाएको मानिसहरूको जम्मा 2% मृत्यु भएको अवस्था छ भने दुवै मात्रा खोप लगाएका मानिसहरूको कोभिडको कारणबाट जम्मा 1% मात्र मृत्यु भएको तथ्याङ्क बाहिर आएको छ। यो लुम्बिनी प्रदेशले यसको विश्लेषण गरेर यो तथ्याङ्क बाहिर रिसर्च गरेर बाहिर निकालेको छ भने यही कुरालाई हामीले चाहिँ गाउँ गाउँमा जाँदाखेरि यही सन्देशलाई हामीले लिएर गयौँ, तब बल्ल नागरिकहरूले हो वास्तवमा चाहिँ खोपले नै यो कोभिडबाट पोजिटिभ हुनबाट बचाउन सक्छ, रोगबाट बचाउन सक्छ भन्ने खालका
कुराहरुमा उहाँहरु विश्वस्त हुनुहोस्। खोपको प्रयोगसँगै कोभिडको असरलाई कम गर्न सकिने भए पनि जनस्वास्थ्यको मापदण्ड पालनामा भने नागरिकहरू सचेत नभएको डाक्टरहरू बताउँछन्। अस्मिना पाण्डे, CIN, रेडियो मुक्ति, बिटुवल। बाँकेमा अहिलेसम्म 20,416 जना मानिस कोरोना भाइरसबाट संक्रमित भइसकेका छन्, जसमा 11,838 पुरुष रहेका छन् भने 8,603 जना महिलालाई कोरोना संक्रमण भइसकेको छ। तर बाँकेमा करिब 2 महिना यता कोरोना संक्रमितको संख्या शून्यमा छ। गत चैत 9 गतेदेखि कोरोना संक्रमितको संख्या शून्य रहेको भेरी अस्पताल नेपालगञ्जले जानकारी दिएको छ। तर भारतमा कोरोनाको चौथो लहरको सुरुवात भएको आकलन गरिएको छ। भारतमा कोरोना संक्रमण बढेसँगै बाँकेमा कोरोना संक्रमणको दर बढ्ने जोखिम उच्च रहेको अघिल्लो लहरहरूमा पनि देखिएको थियो। जिल्ला स्वास्थ्य कार्यालय बाँके र नेपालगञ्ज उपमहानगरपालिकाले कोरोना संक्रमण बढ्न नदिन नेपाल भारत सीमा क्षेत्र जमुना नाकामा हेल्थ डेस्क स्थापना गरी भारतबाट भित्रिनेहरूको स्वास्थ्य जाँच गर्नुका साथै कोरोना विरुद्धको खोप पनि दिइरहेको छ। बाँकेमा हालसम्म 94% खोप लगाइसकेको स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। भारतमा कोरोना संक्रमण बढेसँगै बाँकेमा कोभिड महामारी प्रतिकार्य गर्न अपनाइएका सुरक्षा रणनीति, खोपबारे मानिसमा रहेको भ्रम वा अफवाहको अवस्था र ती भ्रमलाई चिर्न गरिएको प्रयासका बारे साथी निशु जोशीले स्वास्थ्य कार्यालय बाँकेका प्रमुख धीरजङ शाहसँग कुराकानी गर्नुभएको छ। कोरोनाको खोप अहिले दिइरहेको छ नियमित। हामीले के छ भने कहिलेकाहीँ अभियान गर्छौँ, अभियान अन्तर्गत गर्दाखेरि वार्ड वार्डमा प्रत्येक वार्डमा गर्ने कुरा थियो, अभियान सञ्चालन नगरे पनि मलाई धेरै नै भयो। तर अहिले प्रत्येक चाहिँ पालिकाको कुनै पनि एक ठाउँमा अब अहिले धेरै नै खोप लिएर आउनाले प्रत्येक वार्ड वार्डमा खोप सेन्टर गरेर त्यो सबै सञ्चालन गर्न पनि गाह्रो भयो। हुनाले जसलाई आवश्यक छ आवश्यक छ त्यो पालिका कुनै एक सर्टेन एक ठाउँमा जाने व्यवस्था त पुस 1 गतेबाटै गरेको हो। नेपालगञ्जको उसमा बस पार्क जाने रोड नजिक एउटा आधार स्वास्थ्य केन्द्र छ, 4 नम्बर वार्डको त्यहाँ छ, खोप छ नियमित। जसले छुटे छ पहिलो लाउने, दोस्रो छुटेको, बुस्टर छुटेकोमा सबैलाई खोप छैन अहिले छ। कसैले पनि लाउन चाहनुभयो भने उहाँहरूले आफ्नो वडामा सम्पर्क गर्नुभयो हकमा, नेपालगञ्ज पालिका हकमा, नेपालगञ्जको वार्ड नम्बर 4 को आधार र स्वास्थ्य केन्द्रमा जानुभयो हुन्छ। अहिलेसम्म कतिजना जतिलाई हामीले यो कोरोनाको खोप दियौँ कि हामीसँग डाटाहरू होला? डाटा छ अब के छ भने धेरै यो माघ पुष माघको पछिको डाटाहरू अब सबैले इन्टी गरिसक्नु भएको छैन। यसमध्ये तपाईँको 94% लगाएको छ, लाउनु पर्ने व्यक्तिहरू मध्ये 94% पहिलो खोप लगाएको चाहिँ छ। त्यस्तै दोस्रो खोप लाउनेहरूको संख्या डाटा नभएर तैपनि अब 74% जति यो दोस्रो खोप लगाएको अवस्था हो। स्वास्थ्यले अहिले पनि यो नाकामा कार्यक्रम चलाइरह यो सम्बन्धी खास गरी हाम्रो समन्वय मात्र हो म्याडम, होइन अब जमुनामा कार्यक्रम त नेपालको नगरपालिकाको एरिया भए हुनाले अब त्यहाँ स्वास्थ्य सेवा विभागबाट पनि मान्छेको 4-5 जना मान्छे खटिएको जुन छन् र अन्य मान्छेहरू पनि छन्, त्यहाँ सधैँ चेक जाँच गर्ने र खोप लाउने काम पनि हुन्छ अहिले चाहिँ भइरहेछ। पहिले कोरोनाको कालमा जसरी त्यो भइरहेको हुन्थ्यो त्यसरी नै अहिले गरिरहनु भएको छ। उति बेला अलिअलि सङ्ख्या फरक छ, अहिले दैनिक 100-150 वरिपरिमा खोप पनि लाग्छ, एन्टिजेन टेस्ट पनि हुन्छ। दैनिक 100 जना अहिले पनि? अहिले पनि मतलब पोजिटिभ होइन, आउने मान्छेहरूको टेस्ट गर्नु पऱ्यो नि, पोजिटिभ देखिन्न। हजुर, पोजिटिभ त आजभोलि देखे छैन। 100 जनाको जतिको खोप यस्तै 80-40-50-60-70 बढीमा 100 पनि खोप पनि लागिरहेछ। अहिले कति समय भयो कोभिड नदेखिएको हाम्रो बाँके जिल्लामा? कोभिड नदेखिएको बाँके जिल्लामा भन्नुपर्दा 1 महिना भन्दा बढ्ता समयदेखि कोभिड देखिएको छैन। हजुर, अहिले शून्यमा छ त्यसो भए? अहिले शून्यमा छ। फेरि उतातिर विदेशतिर कोरियातिर अलिक बढिराखेको भन्ने सुनेको छ? कोरियातिर पहिलो वर्ष दोस्रो वर्षमा कोरियामाको खबर आएन, अहिले आइरहेको छ होइन, तपाईँले पनि थाहा छ, मैले पनि सुने कोरियामा कोरोना थिएन पहिले पोर्प्राप, अहिले त अहिले छ। अब तपाईँले त्यही मेसेज सुन्नुहुन्छ, चाइना बेजिङमा पनि तपाईँले अब हेर्नुभयो टिभीसीमा देखाइरहेको छ, बेजिङमा पनि बढ्दैछ भन्ने कुरा छ होइन, अन्य कता अस्ट्रेलिया त्यो कता छ, पहिले अब नेपालमा पनि हुन्छ, इन्डियामा पनि बढिरहेको थियो, आजभन्दा गरेर 1-1.5 महिना अगाडि कुरा होइन, इन्डियामा बढ्दैछ, दिल्लीमा बढ्दैछ भन्ने कुरा थियो। अब हामीले त्यति बेला पनि त्यसो भए हाम्रा गतिविधिहरूलाई जे जसरी पहिले गरिरहेको थियौँ सक्रिय रूपमा चेक जाँच भन्ने कुराहरू पनि अब हामीले उहाँहरूलाई सचेत पनि गराएको ठिकै छ, त्यसमा स्वच्छता नहोस् भनेर भनिरहेको होइन, खासै त बढेको आएन नेपालमा, अस्ति इन्डियामा बढेको क्रममा नेपालमा त्यो
अब त्यहाँ पनि घटेको छ, यहाँ पनि छ, खास छैन अहिले। यस सम्बन्धी केही कार्यक्रमहरू चलाउने योजना त छैन अब यहाँहरूको कि छ? अहिले तत्काल अहिले यस सम्बन्धी कार्यक्रमहरू छैन। त्यो भन्नाले हाम्रो नियमित जो बोर्डर पोइन्टमा चाहिँ हामीले नियमित चेक जाँच र त्यो एन्टिजेन लगाउने खोप लगाउने कुराहरू नियमित जारी राख्ने हो। अनि अहिले त्यसैले अब सबै वार्डमा सबै पालिकाहरूमा खोप लगाउने कुराहरू पनि भइरहेको छ, निरन्तरता छ। अन्य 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 कुराहरू अहिलेलाई छैन। अब केही समय पछाडि अब फाइजर खोप आयो भने खोप नलागेको सङ्ख्या बच्चाहरू 5 वर्षदेखि 11 वर्ष समूह जुन खोप नलागेको छ त्यो समूहलाई खोप लगाउने कुरा बन्छ होला। फिलहाल बनेको छैन, हामीलाई केन्द्रबाट निर्देशन र कार्यक्रम पाएपछि त्यो हुन्छ। 12 वर्षभन्दा माथिकाले त सबैले खोप पाएको अवस्था चाहिँ हो। अब कोही कता एकाध चाहिँ कहीँ गएर खोप लगाउन छुटेका नलाउने मान्छेहरू बाहेक 12 वर्षभन्दा माथिकालाई खोप अवसर त सबैलाई मिलिसकेको हो। यो फाइजर खोप चाहिँ कहिलेसम्म आउँछ होला, केही जानकारी छ? फाइजर खोप यहाँ छैन, अब 2 हप्ताभित्र आउने भन्ने कुरो छ। तपाईँ यति बेला रेडियो कार्यक्रम साझा पहल सामुदायिक सूचना नेटवर्क सिआइएन मार्फत देशभरका विभिन्न सामुदायिक रेडियो मोबाइल एप सिआइएन र सिआइएन खबर .com मार्फत सुन्दै हुनुहुन्छ। तपाईँलाई पनि विपदका बेला आफूले भोगेका समस्याहरू सुनाउन मन छ या सरकारसँग आफ्नो अपेक्षा प्रश्न गुनासो या जिज्ञासाहरू छन् भने हाम्रो फोन नम्बर 01-5260-646 फोन गरेर आफ्नो कुरा राख्न सक्नुहुनेछ। तपाईँमा कोरोनाका लक्षणहरू देखा परेको छ वा कोरोना भएको आशंका लागेको छ भने नजिकैको स्वास्थ्य संस्था वा जिल्ला अस्पतालमा गएर कोरोनाको परीक्षण गराउन सक्नुहुनेछ। छिमेकी मुलुक भारतमा पछिल्लो समय कोरोना महामारीको चौथो लहर सुरु भएको आशंका गरिएको छ भने विश्वका धेरै मुलुकमा कोरोना महामारीका नयाँ नयाँ भेरिएन्टहरू देखा परिरहेका छन् भने संक्रमणको दर पनि बढिरहेको छ। यस्तोमा नेपालमा फेरि चौथो लहर नआउला भन्न सकिन्न। कोरोनाको तेस्रो लहरसम्म आइपुग्दा नेपालले कोरोनासँग जुझ्न थुप्रै भौतिक संरचनाको निर्माण गरिसकेको छ भने आधारभूत स्वास्थ्य सेवाको पहुँच वृद्धि गर्न संरचना समेत निर्माण गरिसकेको सरकारको दावी छ। तर महामारी आउनै नदिन र आइहाले फैलिन नदिन सरकारको तयारी के छ? हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीसँग कुराकानी गरेका छौँ। अहिले ठ्याक्कै हामीले भन्दाखेरि दैनिक रूपमा पुष्टि हुने संक्रमणको संख्या चाहिँ कम छ, तर जोखिम चाहिँ तपाईँले भन्नुभयो जस्तै हामीले गएको 2 वर्षमा सिकेको कुराहरू बिर्सिँदै गएको हो कि जस्तो देखिँदै र फेरि छिमेकी कहाँ संक्रमण बढ्दै विश्वका केही केही ठाउँहरूमा संक्रमण बढ्दै गरेको अवस्था र विश्वव्यापीकरण यति तीव्र छ, कहीँ पनि भएको समस्या कति चाँडो अरू ठाउँमा पुग्छ हामी कहाँ आउँछ भने हामीले भोगेका छौँ, 3 लहरमा भोगेका छौँ। यो सबै पाटोहरू हेर्दाखेरि चाहिँ जोखिम चाहिँ एकदमै उच्च छ भन्ने अवस्थामा हामी अहिले पनि छौँ। हामीले सतर्कता चाहिँ अपनाउनु पर्छ, हामी सजग भएर निगरानी प्रणालीहरूलाई चुस्त दुरुस्त बनाउनुपर्छ, हामीले गएको 2 वर्षमा सिकेका कुराहरू हाम्रो मानसपटलमा ताजै राखेर व्यवहारमा हामी महामारी हुँदा यसो गरिराखेका थियौँ यो कुराहरू चाहिँ अझै पनि सान्दर्भिक छ, ख्याल गर्नुपर्छ भन्ने कुराहरू चाहिँ बिर्सिनु हुँदैन भन्ने खालको स्वास्थ्य मन्त्रालयको अहिलेसम्मको बुझाइ छ। त्यसै अनुसार सबैलाई सुसूचित गरिराख्ने बुझाउने कुराहरू गरिराखेका छ भने आवश्यक तयारीको कुराहरूमा निगरानी गर्ने कुराहरूमा मन्त्रालयले सम्बन्धिकाहरूसँग समन्वय गरेर काम पनि गरिरहेको अवस्था छ। हुन त सम्भावना उच्च छ भन्नुभयो, अहिलेको हाम्रो रहन सहन फेरि पुरानै अवस्थामा फर्किँदा र हाम्रो लापरवाहीको अवस्थाले फेरि त्यही सम्भावना निम्तिन सक्ने कति उच्च छ? अहिले हामीले ठ्याक्कै अब यही समयमा यति नै सङ्ख्यामा यस्तो संक्रमण हुन्छ भनेर भनिसक्ने अवस्थामा स्वास्थ्य मन्त्रालय त्यो निष्कर्षमा त पुगिसकेको अवस्था छैन। तर जोखिम चाहिँ उच्च छ भन्नुका पछाडि धेरैवटा कारणहरू छन्, त्यो प्राविधिक विश्लेषणहरूबाट हामी त्यो निष्कर्षमा पुगेका छौँ। त्यो निष्कर्षमध्ये एउटा अघि मैले पनि भने गएको 2 वर्षमा हामीले जुन व्यवहार सिक्यौँ त्यो व्यवहार भनेको एउटा मान्छेबाट अर्को मान्छेमा संक्रमण फैलिन सक्छ, त्यो भइरहेको संक्रमण होस् अथवा नयाँ आउन सक्ने किसिमको नयाँ सम्भावित संक्रमण होस् त्यो फैलिने माध्यम भनेको एउटा मान्छेले अर्को मान्छेलाई सारेरै फैलिन्छ भन्ने कुराहरू देखिएको छ। त्यसका लागि उपयुक्त हुने वातावरणहरू बढेको देखिन्छ अहिले भनेको मान्छे मान्छेको भेटघाट बढेको छ, त्यो पनि मास्क नलगाइकन
भनेको मास्कले एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण जान रोक्थ्यो, सङ्क्रमण एउटा व्यक्तिले अर्को व्यक्तिबाट लिनलाई रोक्ने जुन वातावरण थियो त्यो चाहिँ बिचमा मास्क पनि छैन, बिचमा दूरी पनि छैन र अझै केही व्यक्तिहरू खोप लगाउन बाँकी हुनुहुन्छ, हुन त धेरै बाँकी हुन्न तर थोरै प्रतिशत भए पनि एक मात्रा पनि खोप नलगाउने व्यक्तिहरू हुनुहुन्छ र बुस्टर मात्रा लगाउने समयावधि भएको व्यक्तिहरू पनि बुस्टर लगाउने सन्दर्भमा धेरै आइराख्नु भएको छैन, धेरै लगाइराख्नु भएको छैन, त्यसले गर्दाखेरि चाहिँ अलिकति चुनौती थपिएको जस्तो हामीले देख्छौँ। सबै हिसाबले सबै अस्त्र हामीसँग भएका सबै उपायहरू प्रयोग गरेर हामी अगाडि बढ्न सक्यौँ भने चाहिँ अलिक सहज हुन्थ्यो कि भन्ने हाम्रो कुरा हो। हाम्रा सिकेका व्यवहारहरू चाहिँ बिर्सिहाल्नु हुँदैन, त्यो सिकेका व्यवहारहरू बिर्सिने हामी पुनरै अवस्थामा फर्किने भयो एकातिर भने अर्कोतिर सङ्क्रमण फेरि बढ्न सुरु गर्यो भने हामीलाई त्यसलाई व्यवस्थापन गर्न गाह्रो हुने अवस्था आउन सक्छ भन्ने हिसाबले सबैलाई सबै पाटोमा कामहरू गर्नलाई सबैतिर सजग हुनलाई सरकारका निकायहरूले आफ्नो ठाउँबाट गर्ने कामहरू निगरानी गर्ने, बुझाउने, अवस्थाको विश्लेषण गर्ने, खोप व्यवस्थापनलाई सहजीकरण गर्ने सबै कामहरू गर्ने, एकातिर चाहिँ अस्पतालहरू तयारी अवस्थामा राख्ने भने सर्वसाधारणहरू सबैले हामीले के बुझिसकेका छौँ भने ती पाटोहरूमा हामी सजग हुने, सरिग हुने र हामीले त्यसमा भूमिका निर्वाह गर्ने गऱ्यौँ भने हामीले पछिल्लो भनिरहेको अवस्था भन्दा जोखिमको नतिजा भनौँ न जुन जोखिम देखिएको छ जोखिमले पार्ने प्रभावको हिसाबले चाहिँ भोलि हामीले त्यस्तो नतिजाहरू नभोग्ने अवस्था आउन सक्छ, भोग्ने अवस्था नआओस् भन्नेतर्फ सबैलाई अनुरोध गर्न चाहन्छु। अब नागरिकलाई सचेत रहन पर्छ भनेर भनिरहँदाखेरि त्यो सम्भावित अवस्था आइपुग्यो र फेरि नागरिक देशभर एकैचोटि अस्पतालका लागि छटपट्याउनु पर्ने अवस्था आइपऱ्यो भने सरकारको तयारी चाहिँ कस्तो छ? अहिले सरकारको तयारी भनेको तिनै तहका सरकारहरू र ती सरकारमा तहत रहेका स्वास्थ्य संस्थाहरू, सरकारवाला अरू विभिन्न सरकारी निकायहरू, गैर सरकारी निकायहरू सबै पछिल्लो जोखिमको अवस्थाको विश्लेषण गरेर निगरानीलाई चुस्त दुरुस्त बनाउने गरी संयोजन कार्य भूमिकामा कामहरू गरिराख्नु भएको छ अहिले त्यसरी देखिन्छ। अर्को कोभिडको पहिलो लहरभन्दा अगाडि हामीसँग जुन किसिमको पूर्वाधार थिए स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य कर्मीको हिसाबले र अरू चेतनाको हिसाबले, ज्ञानको हिसाबले, क्षमताको सिपको हिसाबले कुरा गर्ने भने अहिले हामीसँग धेरै गुणा बढी अस्पतालहरूमा सबै पूर्वाधारहरू तयारी अवस्थामा छन्, सबै व्यवस्थापन गरेर राखिएको छ। सङ्क्रमण त्यस्तो अवस्था आउँदै गयो, कोभिडको सङ्क्रमण र यससँग मिल्दोजुल्दो यस्तै खालको अर्को सङ्क्रमण आयो भने त्यसका लागि आवश्यक आइसोलेसनमा राख्न सक्ने ठाउँहरू, उपचार व्यवस्थापनमा राख्न सक्ने ठाउँहरू, अक्सिजनको व्यवस्थापन गर्न सक्ने अवस्थाहरू, स्वास्थ्य कर्मी परिचालन गर्न सक्ने अवस्थाहरू संयन्त्रहरूमा चाहिँ धेरै सुदृढ तरिकाले व्यवस्थापन गर्न सक्ने गरी सुधार गरिएको छ अहिले पछिल्लो समय। अब तपाईँले चाहिँ भन्नुभयो यो महामारीबाट जोगिने सबैभन्दा प्रभावकारी उपाय खोप हो, कति नागरिक अहिलेसम्म खोपको दायरामा पुगे? अहिले हामीले नेपालमा हेऱ्यौँ भने 4,25,00,000 वाराहारी कोभिड 19 विरुद्धको खोप प्रयोग भइसकेको तथ्याङ्क हामी कहाँ आजसम्म प्राप्त भएको छ। अरू खोपहरू लगाउने क्रमहरू चलिरहेको छ, निरन्तर छ, त्यसै अनुसार दैनिक रूपमा गर्ने रिपोर्टिङ अनुसार त्यो अध्यावधिक हुँदै जान्छ। अहिलेसम्म हामीले हेऱ्यौँ भने 12 वर्षभन्दा माथिको जनसङ्ख्यालाई हामीले कोभिड 19 विरुद्धको खोप लगाउने गरी व्यवस्थापन गरेका छौँ, 12 वर्षभन्दा मुनिका लागि हामीसँग अहिलेसम्म खोप उपलब्ध भइसकेको छैन। लक्षित जनसङ्ख्याको झन्डै 96% हामीले कमसेकम एक मात्रा खोप प्रयोग गरिसकेको अवस्था देखिन्छ। अहिलेसम्म हामीले त्यो रिपोर्ट प्राप्त गरिसकेका छौँ देशभरिबाट। त्यसमध्ये हामीले हेऱ्यौँ भने 85-86% लक्षित जनसङ्ख्याले पूर्ण मात्रा खोप लगाइसक्नु भएको छ। अब पूर्ण मात्रा खोप लगाउन बाँकी व्यक्तिहरूले चाँडो खोप त्यसरी लगाउनु भयो भने त्यो सम्भावित जोखिमहरू बढ्दै गयो, सङ्क्रमण फैलिँदै गयो भने भोलि हुनसक्ने जटिलताहरूलाई हामीले रोक्न सक्छौँ। हामीलाई सबैभन्दा अहिले चुनौती भनेको अब बाँकी रहनु भएको 4-5% हाराहारी जुन लक्षित वर्गहरू हुनुहुन्छ उहाँहरूलाई खोपको दायरामा ल्याउने एउटा काम बाँकी छ भने अर्को लगाइसकेको पहिलो मात्रा लगाइसक्नु भएको व्यक्ति जसलाई दोस्रो मात्रा लगाउन बाँकी छ उहाँहरूलाई उच्च प्राथमिकतामा राखेर दोस्रो मात्रा उहाँहरूलाई दिएर सम्बोधन गर्नुपर्ने, उहाँहरूलाई व्यवस्थापन गर्नुपर्नेछ। अर्को खोप लगाएको 3 महिनाभन्दा बढी भइसकेको छ, पूर्ण मात्रा खोप लगाएको भने त्यस्तो व्यक्तिहरू आफै नजिकमा आफ्नो स्थानीय तहहरूमा सम्पर्क गरेर बुस्टर मात्रा लगाउने कामहरूमा हामी सरिक हुनुपर्नेछ र बुस्टर मात्राका लागि हामीसँग सबै व्यवस्थापन छन्, खोपहरू सबै छन्। हामीले आफ्ना स्थानीय तहहरूसँग संयोजन गरेर खोप केन्द्रहरू व्यवस्थापन गर्दै बुस्टर मात्राहरूलाई पनि बुस्टर मात्राको अभियानलाई पनि निरन्तर अगाडि लिएर जानुपर्नेछ। कार्यक्रममा अब भने कोरोना र कोरोनाको खोपबारे फैलिएका अफवाहबारे विज्ञसँगको सवाल जवाफ सहितको विशेष श्रृङ्खला कोभिड बारेको भ्रम र यथार्थ, साथी अविनाश आचार्यबाट। आजको कोभिडबारे भ्रम र यथार्थ विज्ञसँगको सवाल जवाफमा रूपन्देहीका नागरिकको सवाललाई समावेश गरेका छौँ, जसको जवाफ दिँदै हुनुहुन्छ जनस्वास्थ्य विज्ञ डाक्टर नन्दु प्रसाद पाठक। मेरो नाम कमला पाण्डे बुटोलबाट। जुन यो कोभिड 19 सम्बन्धी
खोपको अभियानमा जुन समस्याहरू देखिँदै आइरहेको सुन्नमा पाइन्छ नि, जुन महिलाहरूको मेन्सुरेसन सम्बन्धी समस्या भयो, प्रजनन क्षमतामा समस्या हुने, यो नेपालमा मात्रै हो कि अन्य देशहरूमा पनि आएको हो? खासमा मलाई जिज्ञासा यसैमा छ। महिनावारी सम्बन्धी समस्या कोभिड आफैले डाइरेक्टली गराउने भन्दा पनि कोभिड भएपछि केही मानसिक समस्याहरू आउने गर्दछ त्यसले गर्दाखेरि केही हतार, अलिकति टेन्सन त्यस्तो आउनेले गर्दा हर्मोनल इम्ब्यालेन्स भएर चाहिँ महिनावारी सम्बन्धी गडबडी चाहिँ भेटिएको छ। तर चाहिँ कोभिड भ्याक्सिनले नै सिधै प्रजनन स्वास्थ्यमा चाहिँ असर पर्ने चाहिँ अहिलेसम्म देखिएको छैन। नमस्कार, म प्रदीप आचार्य बुटोलबाट, र म पहिलो चरणको कोभिड सङ्क्रमित पनि हो र नेगेटिभ आउन मलाई करिब 14 दिन लागेको थियो। त्यो समयमा कोभिड लागिसकेपछि दीर्घकालीन रोगहरू पनि लाग्छन् अनि श्वास प्रश्वासमा पनि समस्या देखिन्छ भन्ने सुनेको थिएँ, यो के होला, यसको बारेमा प्रश्न पारिदिनुहोस् न। कोभिड आफैले चाहिँ नयाँ रोगको सिर्जना चाहिँ गरेको देखिँदैन। स्पेसली कोभिड लागिसकेपछि अब धेरै नै निमोनिया छ भने केही समय चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्याहरू, जस्तो अलिकति हिँड्दा पनि सास फेर्न अप्ठ्यारो हुने र मुटु सम्बन्धी समस्या चाहिँ देखिएको छ। तर त्यो समस्या चाहिँ सुरुदेखि नै अलिअलि देखिँदै जान्छ र सुरुमा सबै नर्मल भएर पछि गएर फेरि मुटुको र फोक्सोको समस्या चाहिँ देखिँदैन। यदि कसैलाई देख्नु छ भने त्यो चाहिँ सिभियर निमोनिया भएर त्यो बेला भर्ना आउनु भएको छ भने त्यो बेलादेखि नै उहाँलाई श्वास प्रश्वासको समस्या चाहिँ देखिन्छ र पछि गएर फेरि नयाँ डेभलप हुने भने चाहिँ हुँदैन, किनभने हामीले भर्ना गर्दा नै एक्सरे अथवा सिटी स्क्यान गरिसकेका हुन्छ र त्यसले नै हामी भन्न सक्छौँ कि पछि गएर समस्या आउँछ कि आउँदैन भनेर। हजुर नमस्कार, म लक्ष्मी आर्याल, तिलोत्तमा नगरपालिका। यो कोरोना महामारी जुन नेपालमा फैलियो, अहिले पनि छ भन्ने हल्ला छ, यो कोरोना महामारी सकिएकै हो कि पुनः आउने क्रममा छ कि, अथवा कोरोनाको समयमा कति प्रकारका भेरिएन्टहरू देखा परे त्यो कहीँ यथार्थ जानकारी पाइएन, मेरो जिज्ञासा त्यही थियो। अहिले नै कोभिड केसेसहरू चाहिँ नेपालमा सकिएको चाहिँ छैन, अहिले पनि नयाँ केसेस प्रत्येक दिन 6-10 गरी एसियामा छ भने 164 चाहिँ एक्टिभ केस, जसले चाहिँ अहिले पनि कोरोना एकबाट अर्कोलाई सार्न सक्नुहुन्छ भने 164 अझै हाम्रो समुदायमा हुनुहुन्छ। र विशेष गरी अहिले पनि स्वास्थ्यको मापदण्ड अप्नाउनु उत्तिकै जरुरी छ, किनभने अहिले यही स्वास्थ्यको मापदण्डहरू हामी अप्नाएर कोले गर्दा हामीले कोभिड नियन्त्रण गर्न सकेको छौँ भने विगतमा जस्तै छिमेकी मुलुकमा फेरि केसहरू चाहिँ देखिँदै गइरहेको छ र हामीले अहिलेदेखि नै बोर्डरमादेखि लिएर इन्टरनेसनल एयरपोर्टमा कोभिडको टेस्टहरू गरेर अलिक कडाइका साथ पालना गर्न सकेन भने फेरि त्यो पुराना अघिल्लो कोभिडको दिनहरू आउन भन्न चाहिँ अहिले पनि सकिँदैन। हामीलाई धेरै असर गरेको डेल्टा, डेल्टा प्लस र अनि ओमिक्रोनले हो, यो तिनवटा भाइरस चाहिँ हाम्रो अहिले पनि कतिपय ठाउँमा डेल्टा भाइरस देखिरहेछ, डेल्टा प्लस पनि छ र ओमिक्रोन पनि छ, यो तिनवटा भाइरसले हामीलाई निकै असर गरेको र अहिले पनि हाम्रो समुदायमा चाहिँ यी भाइरस छन्। अनि अरूलाई रोग सार्न नसार्नको लागि पनि कोभिड भ्याक्सिन चाहिँ सबैले लाउनु जरुरी छ र त्यसको कुनै पनि साइड इफेक्ट अहिले देखिएको छैन, नेपालमा धेरै साइड इफेक्ट केही पनि नदेखेकोले सेफ छ, म सबैलाई लाउनलाई चाहिँ अनुरोध गर्दछु। तपाईँ जुनसुकै बेला हाम्रो आइभीआर नम्बर 01-5260-646 कोभिडको बारेमा कुनै जिज्ञासा, अफवाह वा भ्रमबारेका सवाल रेकर्ड गर्न सक्नुहुनेछ, हामी विज्ञ वा सरोकारवालासँग सोध्नेछौँ। यो सँगै हामी कार्यक्रम साझा पहलको अन्त्यमा आइपुगेका छौँ। आजको कार्यक्रममा हामीले पछिल्लो समय नेपालमा कोरोना महामारीको अवस्था, खोप लगाउनेको दर, खोप अभियानमा देखिएका चुनौती, कोरोना र कोरोना खोपबारे फैलिएका भ्रमको स्थिति र कोभिड महामारीलाई प्रतिकार गर्न अप्नाउनु पर्ने सुरक्षित उपायहरूका बारेमा छलफल गर्यौं। पछिल्लो समय नेपालमा कोरोना संक्रमणको दर शून्य जस्तै छ, तर विश्वमा कोरोनाका नयाँ नयाँ भेरिएन्ट देखा परिरहेको र संक्रमण पनि फैलिरहेको कारण जनस्वास्थ्यको मापदण्ड पालनालाई निरन्तरता दिनुपर्ने र अनिवार्य कोरोना विरुद्धको खोप लगाउनुपर्ने देखिन्छ भने सरकारले पनि महामारी फैलिन नदिन पूर्व सतर्कता अपनाउन आवश्यक छ। यो सँगै कार्यक्रम साझा पहलको आजको अङ्कबाट भने बिदा लिने समय भएको छ। तपाईँलाई तपाईँको पालिका वा सरोकारवालासँग केही सोध्न, भन्न, जान्न, बुझ्न अथवा समस्या सुनाउन मन छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। केही प्रश्न, प्रतिक्रिया र टिप्पणी छन् भने हाम्रो टेलिफोन नम्बर 01-5260-646 फोन गरेर दिइएको निर्देशन अनुसार रेकर्ड गराउन सक्नुहुनेछ। आजका लागि प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद दिँदै
कार्यक्रमलाई साङ्केतिक भाषामा अनुवाद गर्ने साथी उमा पौडेललाई पनि धन्यवाद दिँदै अहिलेको रेडियो कार्यक्रम साझा पहलबाट म सुशीला श्रेष्ठ अनि म लीलप्रकाश चौहान पनि बिदा भएँ। नमस्कार।